नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौं। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौं। कार्यक्रम शुरू गरौं साताको पूर्वाञ्चल खबरबाट। प्राकृतिक स्रोत द्वन्द रूपान्तरण केन्द्रले जल, जमीन र जंगलसँग सम्बन्धित झै झगडा एवं विवादलाई जरैदेखि अन्त्य गर्ने जिम्मेवारी अब स्थानीय तहमा आएकोले यस विषयमा स्थानीय तहले जिम्मेवार भएर निरूपण गर्ने दक्षता प्राप्त गर्न जरूरी रहेको कुरामा जोड़ दिएको छ। सुनसरी जिल्लाका 12 स्थानीय तहका निर्वाचित मेयर, उपमेयर तथा प्रमुख एवं उपप्रमुखहरूलाई बधाई तथा शुभकामना तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको हो। अहिले संविधानले नै स्थानीय तहमा सबै प्रकारका विवाद वा झै झगडा निरूपण गर्नका लागि उपमेयर वा उपप्रमुखको अध्यक्षतामा रहने गरी न्यायिक समितिलाई पनि विवाद वा झगडाको गहिराईमा पुगेर, विवादको कारणको गहिराईमा पुगेर दीर्घकालीन रूपमा नमिलेका मनहरू मिलाउन सशक्त बन्ने प्रेरणा प्रदान गर्न उक्त कार्यक्रम आयोजना गरिएको हो। त्रिभुवन विश्वविद्यालयले उच्च शिक्षा अन्तर्गत शिक्षा संकाय अन्तर्गत अंग्रेजी र गणित विषयको स्नातकोत्तर विषयमा खुल्ला दर शिक्षा पद्धतिबाट अध्यापन कार्यलाई विशेष प्राथमिकता दिँदै आएको छ। त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरूले सुनसरीको इटहरीमा पत्रकार सम्मेलनको आयोजना गरी उक्त विषयको जानकारी दिँदै सेमेस्टर प्रणाली मार्फत विद्यार्थीहरूलाई नयाँ प्रविधिको उपयोग गर्दै खुल्ला दर शिक्षा प्रणाली अन्तर्गत उच्च शिक्षा उपलब्ध गराउने उद्देश्यले यस्तो कार्य अघि बढाएको बताएको छ। 4 वर्ष अघिबाट एमबीबीएस संकाय अन्तर्गत अंग्रेजी र गणित विषयका विद्यार्थीहरूलाई अवसर उपलब्ध गराउने त्यसैले घरैमा बसेर अनलाइन पद्धतिबाट यो शिक्षण सेवा उपलब्ध गराउँदै आएको तथा शिक्षक एवं विद्यार्थीहरूले उच्च प्रविधिको प्रयोग मार्फत शिक्षण सिकाइमा सहभागी हुने त्रिवेले व्यवस्था मिलाएको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। साताको खबरको प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौ। हामीसँगै रहनुहोला। पूर्वकै सुविधा सम्पन्न पार्क अब तपाईँको सेवामा। बाल बालिका तथा युवाहरूका लागि अन्तर्राष्ट्रिय स्तरको 100% प्युरिफाइड पानी भएको वाटर पार्क एन्ड स्विमिङ पुल, स्विमिङ नजान्नेहरूका लागि प्रशिक्षक तथा लाइफ गार्डको व्यवस्था, भेज तथा नन भेज खानाका परिकार सहितको खाजा घर, स्पेशल थकाली खाना, फुल्ली इक्विप्ड हेल्थ क्लब, डिलक्स एसी रूम फॉर नाइट स्टेइंग गेस्ट्स, all facilities in one location, a different place in the eastern region. Contact Ocean Park and Resort Private Limited, 810 Biratnagar Road. आदरणीय दर्शकबिन, राष्ट्रिय सेनाको रूपमा रहेको नेपाली सेनाले जसरी देश र जनताको रक्षाका लागि काम गरिरहेको छ, यो सँगसँगै नेपाली सेनाले मानव कल्याण र सामाजिक क्षेत्रमा पनि आफ्नो भूमिका निरन्तर देखाइरहेको अवस्था छ। यही क्रममा विभिन्न विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरूलाई राष्ट्रिय सेवा दलको माध्यमबाट प्रशिक्षण दिएर जसरी नेपाली सेनाले उनीहरूलाई एउटा अनुशासन, इमान्दारिता र कर्तव्य निष्ठाका साथसाथै यो आत्मरक्षाको अभियानमा उनीहरूलाई सशक्त बनाउँदै एउटा कर्मठ व्यक्तित्व निर्माणको अभियान जुन चलाएको छ, यो पछिल्लो समय अत्यन्तै प्रभावकारी रहेको देखेको छ। यही सन्दर्भमा सहकर्मीहरू नवीन पाण्डे र दीपक कार्कीले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा। विद्यार्थीलाई सैद्धान्तिक ज्ञान सँगसँगै अनुशासन, व्यक्तित्व, नेतृत्व क्षमताको विकास गर्ने उद्देश्यले नेपाली सेनाको राष्ट्रिय सेवा दलले 100 दिनसम्म नेपाल सरकारको युवा सशक्तिकरण कार्यक्रम अन्तर्गत नेपालमा अहिले एनसीसी तालिम प्रदान गर्दै आएको छ। नेपाल सरकारको युवा सशक्तिकरण राष्ट्रिय कार्यक्रम अन्तर्गत 44 जुनियर डिभिजन तालिम एनसीसी दीक्षान्त समारोह सम्पन्न भएको छ। मोरङको याङशिलामा प्रधान सेनापति राजेन्द्र छेत्रीको सहभागितामा सम्पन्न भएको उक्त कार्यक्रममा प्रधान सेनापतिले अनुशासन नै राष्ट्रिय सेवाको मूल जग भएको बताएका छन्।
नेपाल सरकारको युवा सशक्तिकरण राष्ट्रिय कार्यक्रम अन्तर्गत 44 जुनियर डिभिजन तालिम एनसीसी दीक्षान्त समारोहमा सेनापति राजेन्द्र छेत्रीले यस्तो बताएका हुन्। दीक्षान्त समारोहमा सम्बोधन गर्दै प्रमुख अतिथि राजेन्द्र छेत्रीले नेपाली सेनाकै मातहतमा रहेको राष्ट्रिय सेवा दलले आफ्नो स्थापना कालदेखि नै प्रकोपका समयमा उद्धार, खोज, प्राथमिक उपचार गर्न सक्ने बनाउने गरी युवाहरूलाई तालिम दिँदै आएको बताउँछन्। विद्यार्थीहरूलाई शिक्षा सँगसँगै व्यवहारिक ज्ञानको आवश्यकता महसुस गर्दै नेपाल सरकारले युवा सशक्तिकरण कार्यक्रम अन्तर्गत नेपाली सेनालाई एनसीसीको तालिम प्रदान गर्ने जिम्मा दिएसँगै अहिले तालिम प्रभावकारी बन्दै गएको छ। एनसीसी तालिममा विद्यार्थीहरूलाई समय व्यवस्थापन, समूह निर्माण, अनुशासन लगायतका अन्य विभिन्न तालिम दिने गरिएको कारण पनि विद्यार्थीहरूलाई भविष्यमा आत्मनिर्भर बन्न सहयोग पुग्ने अभिभावकहरूले विश्वास लिएका छन्। आफ्ना नानीहरूलाई एनसीसीको तालिम पश्चात निकै परिवर्तन पाएको अभिभावकहरू मात्र नभएर विद्यार्थी सहभागीहरू पनि यस तालिमबाट निकै परिवर्तन भएको र नयाँ ज्ञान सिक्न पाएको बताउँछन्। तालिमको अवधिमा सहभागीहरूलाई विभिन्न सामाजिक कार्य तथा सहयोगी भूमिका निर्वाह गर्न सक्ने बनाउने कार्यक्रम अन्तर्गत एक दिने निशुल्क स्वास्थ्य शिविर, विभिन्न सांस्कृतिक कार्यक्रम, श्री राष्ट्रिय सेवा दलको संयोजनमा सहभागी विद्यार्थीहरूले आफैले आयोजना गरेका थिए। भित्री गाउँहरूमा बिरामीले राम्रो उपचार नपाएका कारण धेरै बिरामी अकालमै मृत्यु हुने गरेको संख्या पनि बढी हुने भएकाले भित्री गाउँहरूमा शिविरको आयोजना गरिएको र जनशक्ति व्यवस्थापन बारे एनसीसी सहभागीहरूलाई बुझाइएको श्री सेवा दलका मेजर गंगा बरालले बताए। विभिन्न 6 जिल्लाका विद्यार्थीहरूलाई सहभागी गराई नेपाली सेनाको राष्ट्रिय दलले विद्यालयमा 79 दिन र 21 दिनसम्म सेनाको ब्यारेक भित्र गरी जम्मा 100 दिनसम्म विद्यार्थीलाई नेतृत्व, व्यक्तित्व तथा अनुशासन जस्ता विषयमा तालिम प्रदान गरेको थियो। नेपालभरि अहिले 6,000 विद्यार्थीलाई एनसीसीको तालिम प्रदान भइरहेको एनसीसीका डीजी रविन्द्र छेत्रीले बताए। विक्रम सम्बत 2022 सालबाट शुरूआत भएको एनसीसी तालिममा नेपालभरबाट केवल 500 सहभागीहरूलाई मात्र तालिम प्रदान गर्ने व्यवस्था गरिएको थियो, तर क्रमशः एनसीसीको महत्व बुझे सँगसँगै यसको माग बढेको डीजी रविन्द्र छेत्रीले बताए। एनसीसी तालिम नेपालमा मात्र नभएर विश्वभर नै रहेको छ। नेपालमा पनि यसको विस्तार गर्दै विश्वभर पहिचान बनाउन आवश्यक रहेको देखिन्छ। नेपालबाट एनसीसीका सहभागीहरू विभिन्न देशहरूमा समेत जाने गरेका छन्। बंगलादेश, भूटान, अफ्रिका लगायतका अन्य थुप्रै देशहरूमा नेपालको प्रतिनिधित्व गर्दै जाने गरेको श्री राष्ट्रिय सेवा दलले जनाएको छ। नेपाली सेनाको रेखदेखमा नेपाल सरकारको युवा सशक्तिकरण कार्यक्रम अन्तर्गत भइरहेको एनसीसी कार्यक्रम प्रभावकारिता बन्दै जाँदा यसको माग विभिन्न जिल्लाका विद्यालयहरूबाट आइरहँदा श्री सेवा दल गणको पनि क्षमता विकास गर्नुपर्ने डीजी रविन्द्र छेत्रीले बताए। एनसीसीको तालिम लिएका सहभागीहरूलाई भविष्यमा नेपाली सेनामा जान चाहेमा पनि यस तालिमले सहयोग गर्नुपर्ने अभिभावक तथा विद्यालयका शिक्षकहरूले बताएका छन्। तालिम समापन तथा दीक्षान्त समारोहमा सहभागी प्रमुख अतिथि प्रधान सेनापति राजेन्द्र छेत्रीले क्याडेट छात्र छात्राको कवाज अवलोकन, क्याडेट छात्र छात्रालाई दर्जैनी चिन्ह प्रदान गर्नुका साथै पुरस्कार र प्रमाणपत्र समेत वितरण गरिएको थियो। विद्यार्थी सहभागी गराउने विद्यालय र तालिम अवधिमा सामान्य शिक्षकको भूमिका निर्वाह गरी हो। दर्शकबिन, नेपाली सेनाले विक्रम सम्बत 2022 सालदेखि राष्ट्रिय सेवा दलको यो अभियान सञ्चालन गरेको हो, तर तत्कालीन अवस्था भन्दा पछिल्ला वर्षहरूमा यो राष्ट्रिय सेवा दलको यो अभियान अत्यन्तै प्रभावकारी बनेको देखेको छ। यही सन्दर्भमा मोरङको याङसिलामा आयोजित एक कार्यक्रममा नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्री लगायत विभिन्न विशिष्ट व्यक्तिहरूले दिनुभएको प्रतिक्रिया अबको प्रस्तुतिमा। अब बेसिकली अब यो एनसीसीको विषयमा भन्दाखेरिमा नेपालमा यो 2022 सालबाट शुभारम्भ भएको हो। त्यति बेला 500 छात्र छात्राहरूलाई यो नेपाली सेनाले तालिम सञ्चालन गराउने भनेर
यो त्यति बेला कलेजको विद्यार्थीहरूलाई चाहिँ नि तालिम सञ्चालन गर्ने गरिन्थ्यो। पछि 30 सालमा गएर अहिले शिक्षा पद्धतिमा आएको परिवर्तनसँगै यसलाई चाहिँ कलेजबाट चाहिँ स्कूलमा चाहिँ नि 7, 8, 9 कक्षाका विद्यार्थी छात्र छात्राहरूलाई तालिममा सरी गराउने परिपाटीको विकास हुँदै गयो। पछि 70 सालमा जब म यसमा चाहिँ नि डिजीको हिसाबले नियुक्ति पाएँ, त्यसपछि यसो अध्ययन गर्दाखेरिमा सबै किसिमले नै 500 जना त ज्यादै अपुग भयो। अब यो स्कूलहरूको संख्या, विद्यार्थीहरूको संख्या र चाहिँ नि यसको संसारैभरि बढेको लोकप्रियता र चाहिँ नि संसारभरिका युथले चाहिँ नि यस यो प्रोग्रामलाई चाहिँ नि आफ्नो शिक्षासँगै जुन यो तालिम पनि गर्ने जुन अभिरुचि समेत देखाएको र राष्ट्रिय आवश्यकताको रूपमा यसलाई चाहिँ नि विकास हुँदै गएको चाहिँ नि महसुस गरेर मैले पनि यसलाई वृद्धि गर्ने एउटा योजना तर्जुमा गरिरहेको थिएँ। त्यति नै बेला राष्ट्रिय योजना आयोगको पनि एउटा योजनामा यसलाई वृद्धि, यसलाई भन्दा पनि यो डिजास्टरसँग रिलेटेड तालिमलाई चाहिँ नि इन्क्लुड गरेर यो विद्यार्थीहरूलाई चाहिँ नि अनि यो तालिम सम्पन्न गराउने भन्ने चाहिँ नि त्यो लक्ष्यका साथ एउटा पत्र फेरि त्यति नै बेला हामीले प्राप्त गर्यौँ नेपाली सेनाले, अनि त्यसलाई समेत चाहिँ नि इन्टिग्रेसन गरेर हामीहरूले फेरि त्यो योजना पठाएपछि नेपाल सरकारबाट त्यो तालिम योजना स्वीकृत भयो। तर हरेक वर्षको चाहिँ नि हिसाबले वृद्धि गर्दै लैजाने भनेर पछिल्लो अवस्थामा त अब राष्ट्रिय नीति तथा कार्यक्रममा पनि छ नेपाल सरकारको र विगतका 3 सरकार अहिले वृद्धि गर्ने क्रममा चाहिँ 3 सरकार हामीले फेस गर्यौँ। 3 सरकारहरूबाट चाहिँ नि अनकन्डिसनल सपोर्ट चाहिँ नि यसले पाएको छ। अब अहिलेको अवस्था भनेको के छ भन्दाखेरिमा अब करिब 50 वर्ष 500 सीमित रहेको जुन यो संख्या थियो देशभर, यो संख्या चाहिँ अहिले हरेक वर्ष वृद्धि हुँदै गएर यो साल अहिले हामीले चाहिँ नि सम्पन्न गर्न लागेको संख्या मतलब पास आउटै हुने संख्या चाहिँ नि 6,000 छ। र त्यो पहिलाको योजना अनुसार चाहिँ नि अब अर्को साल चाहिँ नि 7,500 हो, तर अहिले यो नेपालको चाहिँ नि संरचना परिवर्तन भएको परिप्रेक्ष्यमा 75 वडा 77 जिल्ला हुन पुग्यो। सो सम्भवतः 7,700 नै पुग्ला अर्को साल। र यसको चाहिँ नि अब यसको माग भनौँ, माग चाहिँ नि थामी नसक्नु छ है। अहिले नै हामीले चाहिँ नि एक हिसाबले चाहिँ नि यो अलिकति अप्ठ्यारै परिस्थितिलाई सामना गर्ने हिसाबले नै हामीले एकैचोटि 500 लाई 7,500 सञ्चालन गराउँदा हामी मानसिक र शारीरिक रूपमा तयार छौँ। त्योभन्दा वृद्धि गर्दै लानुपर्ने आवश्यकता पनि छ र वृद्धि भएको अवस्थामा चाहिँ नि हाम्रो आफ्नै राष्ट्रिय सेवा दलकै पनि क्षमता अभिवृद्धि गर्नुपर्छ, किनभने अहिले हामीसँग भएको सीमित जनसङ्ख्या जनशक्ति मात्रै छ। अरू सबै अहिले आर्मीबाट विभिन्न काममा खटेको मान्छेहरूलाई ल्याएर हामीले अनि शिक्षक बनाएर उनलाई तालिम दिनुपर्छ, तर त्यो आमतौरमा त उसको जिम्मेवारी अर्कै छ। त्यसकारण हाम्रो पनि जनशक्ति चाहिँ नि वृद्धि हुन एउटा आवश्यकता छ, अरू साधन स्रोत पनि र चाहिँ नि विकासको क्रममा त अहिले धेरै नै राम्रो लिएको छ। पहिला सीमित चाहिँ नि क्याडेटहरू मात्रै, उत्कृष्ट क्याडेटहरू भारतमा 6 जना जान्थे अनि श्रीलङ्कामा 2 जना जान्थे होइन, त्यसलाई अहिले हामीले यो 71 सालबाट अहिलेसम्म बढाउँदै ल्याउँदाखेरिमा भारतमा चाहिँ नि 10 वडा 15 जना हाम्रो विद्यार्थी जान्छन् अनि श्रीलङ्का र बंगलादेशमा 12 जना, त्यो पनि अब वृद्धि भएर 20 जना हुँदैछ। र त्यसको साथै यो आबबाट चाहिँ पाकिस्तान, भुटान र मालदिव्समा पनि आदान प्रदान हुने कुरो चाहिँ नि अन्तिम चरणमा पुगिसकेको छ। सम्भवतः नेपालको हाम्रो यो जुन महाशिवरात्रि तथा सेना दिवस छ त्यो आसपासमा सबै सार कन्ट्रीहरूबाट पनि विद्यार्थीहरू आउँछन्। अब यो भनेको चाहिँ के हो भने नेपाली सेनाको कार्यक्रम होइन, राष्ट्रिय कार्यक्रम हो, नेपाल सरकारद्वारा सञ्चालित कार्यक्रम हो। सञ्चालन गर्ने जिम्मा नेपाल सरकारले नेपाली सेनालाई दियो, जुन 22 सालदेखि यद्यपि कायमै छ र अन्त पनि यही प्र्याक्टिस छ, किनभने अन्त पनि सबै मुलुकमा चाहिँ नि यो कार्यक्रमहरू कुनै न कुनै नापले सञ्चालित छन्। अहिले तपाईँले भारतमा भन्नुहुन्छ सन् 2018सम्ममा 15 लाख क्याडेटलाई एक एट गिभन पर्टिकुलर टाइम चाहिँ नि त्यो त्यतिलाई तालिम गराइरहेको हुन्छ। अब बंगलादेशमा, श्रीलङ्कामा भन्यो भने एप्रोक्सिमेटली 1-1 लाखको हारिमा तालिम गराइरहेछन् होइन, इभन संख्यात्मक हिसाबमा त अहिले चाहिँ इभन मालदिव्समा पनि हाम्रोभन्दा बढी संख्यामा चाहिँ प्रत्येक वर्ष तालिम सञ्चालन हुन्छ भने अमेरिकामा पनि छ, बेलायतमा पनि छ, संसारैभरि छ। हुन त बेलायतबाटै पहिला सुरु भएको यो यसलाई कानूनले नै रेगुलेट गर्नुपर्छ होइन, ऐन तथा नियमावली नै रेगुलेट गर्छ। त्यो चाहिँ नि हामीले अहिले ड्राफ्टको फेजमा छौँ। तत्कालको अवस्था भन्यो भने त्यसले कुनै पनि अङ्क प्राप्त गर्दैन है,
तर चाहिँ नि भविष्यमा चाहिँ हुन सक्ने सम्भावना चाहिँ जहिले पनि रहन्छ, किनभने अब हामीले इनिसिएट गर्नु पर्यो है। अब भर्खर चुनाव सम्पन्न भयो, हाम्रो ड्राफ्ट पनि सम्पन्न हुँदैछ, हुने बित्तिकै हामी त्यसलाई चाहिँ स्वीकृतिको चाहिँ नि बाटोमा अगाडि बढाउँछौ। अब त्यसलाई चाहिँ नि नेपाल सरकारले स्वीकृति प्रदान गरेको अवस्थामा र कार्यान्वयन भएको अवस्थामा चाहिँ नि डेफिनेटली कुनै पनि सुरक्षा अङ्ग वा अन्य निकायमा, सरकारी निकायमा यस्ता किसिमका छात्र छात्राहरूलाई भर्ना गर्दा निश्चित अङ्क प्रदान गर्ने वा सर्टेन चाहिँ नि परीक्षाको प्रक्रियाहरूमा सर्टेन चिजमा वेभर दिने चाहिँ नि हुनसक्छ, किनभने अन्य मुलुकमा छ त्यो, इभन भारतमै पनि उमेरमै वेभर छ र चाहिँ नि खास गरी चाहिँ नि आर्मी नेभी एयरफोर्समा उनीहरू भर्ना हुन चाहने हो भने आरक्षणको व्यवस्था छ, त्यो सबै चिज छ। हामी तिनै चिजलाई अध्ययन पनि गरिरहेको छौँ र अनि कतिपय चाहिँ नि नियमावलीहरू हामीले अहिले ड्राफ्टको फेजमा छ, त्यो भोलि पास भएर लागू भएको अवस्थामा हाम्रो मुलुकमा पनि निश्चय पनि आउँछ। छोति उच्च मावि दिक्तेलबाट यहाँ एनसिसीको लागि 18 जना छात्र 18 जना छात्र लिएर हामी यो एनसिसी ट्रेनिङमा सहभागी गरायौं र यो यसबाट चाहिँ हाम्रो बच्चाहरूले अत्यन्त राम्रोसँग अनुभव गर्नु पाए, दुःख के हो, सहनशीलता के हो, अनुशासन के हो, वफादारिता के हो, यो सबै कुराहरू र सामूहिकता के हो भन्ने कुराहरू चाहिँ अत्यन्त राम्रोसँग बुझेको हामीले महसुस गरेका छौँ। यस्तो ट्रेनिङहरू चाहिँ सबै स्कूलमा भइदिएदेखि अझै राम्रो हुन्थ्यो भन्ने अनुभव लिएका छौँ। आउने दिनमा पनि हामी अब यो यसलाई चाहिँ अझ लगेर चाहिँ हामी स्कूल बेसमा पनि हामी यो एनसिसी क्लब हामीले सुरु गरिसक्यौँ। हामीले उहाँ आधारभूत स्कूल विद्यालयको आधारभूत ट्रेनिङमै हामीले एनसिसी क्लब विद्यार्थीहरूको बनाएर त्यहाँ बचत गर्ने बानीको पनि विकास गराएको छौँ र अब फेरि हामी तुरन्त फर्केर यसलाई अझै क्रियाशील गरेर एनसिसीकै यही रूपमा चाहिँ हामी अन्य बच्चाहरूलाई पनि उहाँहरूलाई नै लिडर बनाएर हामी स्कूलमा चाहिँ गतिविधिहरू गर्ने सोचाइ भइसकेको छ र त्यसलाई हामी निरन्तरता दिन्छौँ। एक्चुली बिफोर जोइनिङ एनसिसी मलाई यो डिसिप्लिनमा बस्न त आउँथ्यो, तर जस्ट जुन डिसिप्लिनमा एउटा स्टुडेन्टमा हुनुपर्ने त्यो डिसिप्लिन सायद थिएन, मलाई टाइम म्यानेजमेन्ट गर्न आउँथेन। तर जब एनसिसीमा जोइन भए आइ एम मेरो फर्स्ट अफ अल मेरो लिडरसिप क्वालिटी एकदम डेभलप भएको छ, म डिसिप्लिनमा बस्न सक्छु र साथसाथै मलाई आफ्नो टाइम पनि म्यानेज गर्न एकदमै आएको छु र साथसाथै मलाई आफ्नो लिडरसिप क्वालिटी डेभलप गरेका साथै आफ्नो आफू डिसिप्लिनमा बस्ने र अरू आफ्नो साथीहरूलाई डिसिप्लिनमा बस्न र उनीहरूको लिडरसिप क्वालिटी डेभलप गर्न पनि एकदमै सजिलो भइरहेको छ। यो आगामी दिनमा हुनुपर्छ पर्दैन पर्छ, किनकि यसले देशको युवा शक्ति, जसले थाहा युवा हाम्रो भोलिका कर्णधार हुन्, त्यसले युवाको युवा शक्ति र युवाको विकास गर्ने काम गर्छ र यो राष्ट्रिय सेवा दल आगामी पनि हुनै पर्दछ। बिफोर जोइनिङ एनसिसी होइन मैले डिसिप्लिन हुन, टाइम म्यानेजमेन्ट स्किलहरू इम्प्रुभ गर्न सकेको थिइनँ, जस्ट हामीले त्यो स्किलहरू चाहिँ अप्टेन गरेको थिएन होइन। जसरी हामीले एनसिसी जोइन गऱ्यौँ भने सबभन्दा पहिला कुरा डिसिप्लिन हुन, हामी कसरी डिसिप्लिन हुन्छौँ, डिसिप्लिनले आफ्नो लाइफमा कस्तो रोल खेल्छ भनेर हामी जान्न सकेका हुन्छौँ। त्यसपछि भनेको टाइम म्यानेजमेन्ट स्किल हो, हामीले थोरै समयमा पनि धेरै कामहरू भ्याउन सक्छौँ अहिले, पहिला हामीले त्यो भ्याउन सक्थेनौँ। अनि त्यसपछि टोलरेन्स स्किल है, हामीले धेरै कुरा सहनुपर्ने हुन्छ, कति मिनटसम्म नचलमा बस्नपर्ने हुन्छ त्यत्तिकै बस्नपर्ने हुन्छ, टोलरेन्स स्किल, टाइम म्यानेजमेन्ट, डिसिप्लिन। अनि हामीले एनसिसी जोइन गरेपछि चाहिँ आफूमा पनि बेस्ट भर्जन फाइन्ड गर्न सक्छौँ कि। त्यसपछि पेट्रियोटिजम फिलिङ होइन, आफ्नो देशको लागि के गर्नुपर्छ, अब हामी आगामी दिनमा गएर देशको लागि के गर्न सक्नुपर्छ भन्ने कुरा नै यसरी परिवर्तन आउँछ एनसिसी जोइन गरेपछि। यसले हामीलाई डिफेन्स स्किल, जस्तो हामी टेक्वान्डो, खुकुरी, ड्रिल, एरोबिक सबै सिकेका हुन्छौँ होइन, डिफेन्स स्किल, कन्फिडेन्स स्किल, लिडरसिप स्किल होइन, सबै थुप सिकाएको हुन्छ। त्यसैले नै अनि आफूले आफूसँग भएको पोटेन्सियल पनि हामी अरूको अगाडि देखाउन सक्छौँ। यसरी नै हामीले सधैँ हरेक वर्ष यस्तो भयो भने सबैजना राम्रो हुन सक्छन् आफ्नो फ्युचरमा। म हरेक कुरामा यो देशको लागि केही गर्ने केही गर्ने बच्चाहरू होस्, हामी पनि त्यस्तै केही गर्न सकौँ, सामाजिक काममा लागौँ भन्ने खालको मान्छे थिएँ होइन। जब स्कुलमा लिटल फ्लावर स्कुलमा एनसिसीको यो आयो, आएपछि मेरो नानीले पनि हरेक क्षेत्रमा अब ब्लडदेखि लिएर सबै कुरा टेस्ट गरेपछि हाइट अनुसारको वेट टेस्ट नानी पनि पास भयो होइन। र नानी त्यहाँ चाहिँ 79 दिनको ट्रेनिङमा चाहिँ मेरो नानीले धेरै कुराहरू सिकेर डिसिप्लिनदेखि लिएर हरेक कुरा अनुशासनमा बस्ने, कसरी गर्ने, के कुराहरू टाइममा गर्ने, टाइमलीदेखि लिएर हरेक कुरामा नानी कन्फिडेन्ट भएको देखेर मलाई धेरै खुसी लाग्यो कि यो हाम्रो सरकारले एउटा राम्रो प्रोग्राम ल्याएको रहेछ। जस अहिलेको यो ठिक्क जेनेरेसनको बच्चाहरूलाई भने चाहिँ मैले एउटा होप लिएँ र यहाँ आएर पनि यो ट्रेनिङमा म 2-3 चोटि आएर हेर्दाखेरि मलाई धेरै खुसी लाग्यो कि नानीमा यति कन्फिडेन्ट, यति जिम्मेवारी भयो
नानीहरू कि हरेक कुरामा टाइममा के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरा नानी बच्चालाई पनि धेरै अलिकति मेच्योर्ड खालको नर्कमा थिङ्स आएको मैले अनुभव पाएँ होइन. अब एउटा कुरा मलाई के चाहिँ लाग्छ भने जस्तै अब यत्रो सरकारले यत्रो खर्च गरेर यो नानीहरूलाई यतिसम्म यति ट्रेनिङ दिएर यति सक्षम बनायो तर यो नानीहरूले भोलि पर्सि चाहिँ एउटा नेपालको अब आर्मीमा यसो कुनैमा भिड्दाखेरि यो नानीलाई के सुविधा छ अथवा उनीहरूले केही फेसिलिटी पाउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो. हस्त कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै. अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौ. कार्यक्रम सम्बन्धी यहाँको कुनै सुझाव सल्लाहमा गुनासा भएमा हामीलाई पत्राचार गर्नुहोला. खबरभित्रको खबरका लागि हृदय रहनुहोला एभिनेस खबर. नमस्कार.